जर्किनबाट ट्याङ्कर र ट्याङ्करबाट एकै पटक पाइपलाइनबाट इन्धन आपूर्ति हुनुलाई प्याराडाइम सिफ्ट मानिएको छ र यो त्यही ऊर्जा क्रान्तिको कथा हो। हाम्रो खर्च अत्यन्त मिनिमम छ र हामीले बेनिफिट पाउने मात्रै काम छ। अब पाइपलाइनबाट चाहिँ कतिसम्म चाहिँ तपाईँको बेनिफिट हुन्छ भने झन्डै एक वर्षमा यसले 2 अरबसम्मको बचत हुन सक्ने हामीले देखेका छौँ। पाइपलाइनबाट भने इन्धन आपूर्ति हुन थालिसकेको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र उनका भारतीय समकक्षी नरेन्द्र मोदीको ड्रिम प्रोजेक्ट मानिएको यस पाइपलाइन दक्षिण एसियाकै पहिलो क्रस बोर्डर पाइपलाइन समेत हो। करिब 15 महिनाको अवधिमा निर्माण सम्पन्न भएर इन्धन आपूर्ति नै भएको यस मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना समयमै सकिएको पहिलो नेपाली मेगा प्रोजेक्ट पनि हो। 2063 साल यता प्रतिवर्ष नेपालमा पेट्रोलियम पदार्थको माग 20% वृद्धि भइरहेको छ। संसारका 10 तीव्र गतिमा सहरीकरण भइरहेको राष्ट्र नेपालका लागि इन्धन कति आवश्यक तत्त्व होला। यसबाट पनि पेट्रोलियम पाइपलाइन परियोजनाको दूरगामी महत्त्व आकलन गर्न सकिन्छ। तर यो सपना पहिलो पटक 30 वर्ष अघि देखिएको थियो। 24 अगस्त 2015 नेपाल र भारतबीच G2G मोडलमा पेट्रोलियम पाइपलाइन निर्माणको सम्झौता पत्रमा हस्ताक्षर भयो। हस्ताक्षर गर्नेमा नेपालबाट आपूर्ति तथा वाणिज्य मन्त्री सुनिल बहादुर थापा थिए भने भारतबाट पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री धर्मेन्द्र प्रधान। थापा आपूर्ति मन्त्री हुनुअघि नेपाल ओयल निगम 36.50 करोड रुपैयाँको घाटामा थियो। निगमसँग पुँजी जम्मा 9 करोड रुपैयाँ मात्रै थियो, जबकि नेपालले गर्ने सबैभन्दा ठूलो व्यापार नै इन्धनको व्यापार हो। तथ्याङ्क अनुसार नेपालले 1 वर्षमा 2 खर्ब रुपैयाँ बराबरको इन्धन आयात गर्छ। यस्तो अवस्थामा पनि परियोजनाका लागि नेपालले अग्रसरता देखायो। कुल 4.20 अर्ब रुपैयाँको परियोजनामा करिब 1.20 अर्ब रुपैयाँ नेपालले लगानी गर्ने भयो। इन्डियन ओयल कर्पोरेसनले करिब 3 अर्ब रुपैयाँ लगानी गर्ने भयो। तर परियोजनामा 3 वटा डोमेस्टिक च्यालेन्ज हावी भयो। पहिलो च्यालेन्ज त निगमभित्रैबाट भयो। ट्याङ्कर र बुलेटबाट नै पेट्रोलियम पदार्थ आयात भइरहेको अवस्थामा पाइपलाइन किन चाहियो भन्ने आवाज निगमभित्रै सुनिन थाल्यो। यता नेपाल ढुवानी सङ्घ पनि विरोधमा उत्रियो। पाइपलाइनबाटै पेट्रोलियम पदार्थ आयात हुँदा आफूहरूको रोजीरोटी खोसिने भन्दै विरोध गर्न थाले। वी आर एट अ बिगर लस, किन हाम्रो ट्रान्सपोर्टेसन खर्चै बढी हुन्छ, लिकेज बढी हुन्छ, है, ब्युरोक्रेटिक हर्डल्सहरू हुन्छ भने त बोर्डरको भित्र पनि बोर्डरको बाहिर पनि, त्यसले गर्दाखेरि यो समाधान गरेन भने भावी सन्ततिले अरू दुःख पाउँछन् पेट्रोलियम प्रडक्टकोले गर्दाखेरि भनेको हुनाले यसलाई मैले टेकअप गरेँ। मैले अहिले भने मेजर च्यालेन्जेसहरू थियो, तर मैले त्यसलाई झेलेर भारतमा पनि उनीहरूले नै तयार गर्ने, कारण उसको पाइपलाइन डिभिजन जुन छ ठुलै छ इन्डियन ओइलको, तिनीहरूकै मान्छे आएर नेपालमा पनि सर्वे गरे, रक्सौलमा सर्वे गरे, सबै गरेर डिटेल प्रोजेक्ट रिपोर्ट। यीमध्ये डिजेल बोक्ने ट्याङ्कर प्रतिस्थापन भएको छ, निगमको खर्चमा कटौती हुने भएको छ। पाइपलाइनले निगमको वार्षिक करिब 2 अर्ब रुपैयाँको खर्च जोगाउने भएको छ। यसबाहेक पाइपलाइनबाट आउँदा साबिकको मूल्यभन्दा डिजेल प्रति लिटर 1.5 रुपैयाँ सस्तो भएको छ। अधिकतम चाहिँ वर्षको 2 अरबसम्मको बचत यसबाट हुन्छ। ल्याउनुहोस् भने प्रोजेक्टको कस्ट पनि टोटल कस्ट नै मान्दाखेरि पनि 4.20 अर्ब चाहिँ टोटल कस्ट छ वर्षको सेभिङ हो भने 2 वर्षमा प्रोजेक्टको कस्ट उठ्ने भने कति भाएबल प्रोजेक्ट छ। मोतिहारी अमलेखगञ्ज पाइपलाइनलाई यति महत्त्वका साथ हेरिनुमा केही प्राविधिक कारण पनि छन्। सबैभन्दा मुख्य कुरा त यो दक्षिण एसियाकै पहिलो क्रस बोर्डर पेट्रोलियम पाइपलाइन हो। दोस्रो, क्रस कन्ट्री पाइपलाइनमा यो संसारकै सबैभन्दा छोटो पाइपलाइन हो। तेस्रो, यस पाइपलाइनबाट सबैभन्दा छोटो दूरीमा सबैभन्दा धेरै मात्रामा इन्धन आपूर्ति हुन सक्छ। यसका अलावा यसका आर्थिक र इन्जिनियरिङ विशेषता पनि छँदैछ। पाइपलाइनको कुल लम्बाइ 69.9 किलोमिटर हो, जसमध्ये 36.2 किलोमिटर नेपालतर्फ छ भने 33.7 किलोमिटर भारतीय भूमितर्फ पर्छ।
नेपाल तर्फ बिछ्याइएको पाइपको आउटर डायमिटर 10.75 इन्च रहेको छ। भारततर्फ भने 12 इन्चको आउटर डायमिटर भएको पाइप बिछ्याइएको छ। प्रति घण्टा 294 किलोलिटर इन्धन आपूर्ति हुने क्षमता भए पनि हाल सुरुवाती चरण भएकाले प्रति घण्टा 250 किलोलिटर डिजल मात्र आपूर्ति भइरहेको छ। पूर्ण क्षमतामा आयात गर्ने हो भने यस परियोजनाले वार्षिक 20 लाख टन इन्धन आयात गर्न सक्छ। तर भण्डारणको अभावका कारण दैनिक तत्काल 3500 किलोलिटर डिजल मात्र आयात गर्ने गरिएको छ, जबकि दैनिक 6000 किलोलिटर इन्धन आयात गर्न सकिन्छ। यद्यपि नेपालमा खपत हुने करिब 80% डिजेल अब पाइपलाइनबाटै आपूर्ति हुने भएको छ। करिब 4 अर्बको लगानी र 15 वर्षको सम्झौता रहेको यस पाइपलाइन परियोजनाको पे ब्याक टाइम अर्थात् लगानी उठ्ने समय जम्मा 2 वर्षको रहेको छ। कुनै समय 38 अर्ब घाटामा रहेको निगम अबको 2 वर्षमा पाइपलाइनको लगानी सबै उठाएर वार्षिक 2 अर्ब नाफामा जाने भएको छ। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाका प्रमुख इन्जिनियर शरद पौडेल यसलाई इन्जिनियरिङ मार्वल मान्छन्। कुन पाइप ग्रेडको छ भने एपिआई 5L60 भनिएको छ। एपिआई 5L भनेको अमेरिकन पेट्रोलियम इन्स्टिच्युटको 5L भने पाइपलाइनलाई जुन ग्रेड दिएको छ एपिआईले त्यो 5L हो, र त्यसको 60 भनेको 60,000 पास के अरे पिएसआई हो। पिएसआई भनेको 60 भनेको चाहिँ 60 केपिएसआई किलो पिएसआई 60,000 इल्ड स्ट्रेन्थ, त्यसको चाहिँ जुन म्याक्सिमम टेन्साइल स्ट्रेन्थ पनि भनिन्छ इल्ड स्ट्रेन्थ चाहिँ त्यति किलो पिएसआईसम्म त्यसले बियरिङ गर्न सक्छ। त्यसपछि मात्रै त्यो चाहिँ त्यो डिफर्म हुन्छ भन्ने चाहिँ मान्यताको त्यो भनेको धेरै नै हाई क्वालिटीको चाहिँ पाइप यो अहिले बिछ्याइएको छ। त्यो पाइपको आउटर डायमिटर 10.75 इन्च है, अनि त्यो लम्बाइ त मोतिहारीदेखि नै मानिएको छ। हामीले पटनादेखि भए पनि मोतिहारीको उनीहरूको इन्डियन आइलकै हो, र मोतिहारीदेखि अम्लेखगञ्ज करिब 70 किलोमिटर पर्छ। र त्यसको थिकनेस चाहिँ ठाउँ ठाउँ फरक राखिएको छ, किन सिधै माटो खनेर पुर्ने ठाउँमा करिब 7 मिलिमिटरदेखि छ भने ड्रिलिङ गरेर धेरै गहिरो ठाउँमा पुर्याएको चाहिँ 12 मिलिमिटरसम्मका पाइपहरू थिकनेसका पाइपहरू चाहिँ गाडिएको छन्। पाइप इच्छ्याएर इन्धन आपूर्ति गर्नु पहिलो काम भए पनि इन्जिनियर समूहले यसबीच थुप्रै चुनौतीसँग सामना गर्नु परेको थियो। 3-4 ठाउँ नजिक नै परेको छ, अरू क्रसिङ रोड क्रसिङ त्यो सबै क्रसिङ र बाँकी अरू हिलोहरू धेरै भएको ठाउँ जुन ठाउँ खन्न पनि सम्भव भएन, र बजारका क्षेत्रहरू पनि भत्काएर पनि सम्भव नभएका ठाउँहरू सबै एसडिडी भनेर होरिजेन्टल डाइरेक्सनल ड्रिलिङ जे ड्रिलिङ गरेर पाइप पसाएको हो। पौडेलको नेतृत्वको नेपाली इन्जिनियरहरूको टोली नेपालमा पाइपलाइन बिछ्याउने टोली मात्रै भएनन्, अब यही टोलीले देखाएको बाटोमा भोलिको नेपाल हिँड्नपर्ने हुन्छ। एक शब्दमा भन्ने हो भने पाइपलाइन परियोजनाका इन्जिनियर समूहले नेपालको इन्जिनियरिङलाई रिडिफाइन गरेका छन्। पाइपलाइनले बाई प्रोडक्ट विकास पनि ल्याएको छ। इन्धन भण्डारण क्षमता बढाउने भनेको कयौँ वर्षपछि पाइपलाइन आउने भएकाले अम्लेखगञ्जको डिपोमा इन्धन भण्डारणका लागि 4 वटा नयाँ ट्याङ्करहरू थपिएको छ। यससँगै अम्लेखगञ्जमा 12 वटा भर्टिकल र 4 वटा अन्डरग्राउन्ड ट्याङ्कहरू रहेका छन्। निगमले चितवनको लोथरमा पनि पेट्रोलियम भण्डारण केन्द्र स्थापना गर्न जग्गा किनिसकेको छ। आगामी दिनमा चितवनको लोथरसम्मै पाइपलाइन बिछ्याइनेछ। त्यहाँबाट पाइपलाइनलाई खानपुर डिपोसम्मै ल्याउने निगमको तयारी रहेको छ। भैरहवा स्थित सुनौली नाकाबाट पनि यसै गरी पाइपलाइन बिछ्याएर इन्धन आपूर्ति गर्ने समेत सरकारको योजना रहेको छ। सीमाबाट अम्लेखगञ्जसम्मको 36.2 किलोमिटर सँगसँगै चितवनको लोथरसम्म मात्र पाइपलाइन विस्तार गरिँदा पनि थप 62 किलोमिटर ट्याङ्करको मुभमेन्ट कम हुनेछ। विश्व राजनीति तेलको राजनीति हो। तेलको राजनीतिले कहीँ पनि शान्ति र अमन चयन दिएको छैन। आर्थिक वृद्धि त दिएको हुन्छ, तर अवस्था भयावह पनि हुन्छ। तर राजनीतिमा सधैँ शङ्का र उपशङ्का मात्र हुन्छ भन्ने छैन। विशेष गरी नेपाल भारत सम्बन्धमा पाइपलाइनले दुई देशलाई जोड्ने मात्रै होइन, द्विपक्षीय सम्बन्धमा नयाँ आयाम समेत स्थापना गर्नेछ।
नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको हरेक दिन एक कदम अगाडि भन्ने समृद्धिको सपना र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेभर फर्स्ट पोलिसीको असर यस परियोजनामा देखा परेको छ। त्यसैले त पहिलो पटक नेपालमा कुनै मेगा प्रोजेक्ट समयमै सकियो। यसबाहेक भविष्यमा पाइपलाइन नेपाल भारत सम्बन्धलाई परिभाषित गर्ने कडी नहोला भन्न पनि सकिन्न। सबभन्दा ठुलो कुरो त हामीहरूको अहिले नै हिस्टोरिकल्ली हेर्ने हो भनेदेखि एउटा प्रोजेक्ट कम्प्लिट गर्नलाई लगभग 11-12 वर्ष लाग्ने चाहिँ हामीहरूको यो इतिहास चाहिँ छ। त्यसै अब मेलम्चीकै कुरा गर्ने हो भने 25 वर्ष भयो हामी प्रोजेक्ट कम्प्लिट गर्न सकेका चाहिँ छैनौँ। तर हामी 72 सुरु गरेर 2072 सालमा सुरु गरेर अहिले 2076 हामी अपरेसनलाइज गर्दैछौँ भनेदेखि यो त इट्स अ बिग अचिभमेन्ट, मतलब यो त नेसनल प्राइडकै कुरा हो। त्यसले गर्दाखेरि एउटा हामी ग्लोबल कम्युनिटीलाई पनि हामी के मेसेज दिन हामी सक्छौँ दिइरहेछौँ भन्दाखेरि नेपालले कुनै प्रोजेक्ट इनिसिएट गर्यो भनेदेखि एकदमै टाइममा चाहिँ यसले कम्प्लिट गर्न सक्छ है भन्ने एउटा सबभन्दा ठुलो मेसेज चाहिँ यसले यो दिएको चाहिन्छ यो प्रोजेक्टले। सेप्टेम्बर 10, 2019 दिन नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आआफ्नो कार्यालयबाटै स्विच थिचेर परियोजनाको औपचारिक उद्घाटन भएको छ। पाइपलाइनबाट डिजल आपूर्ति सुरु हुनासाथ नेपाल आयल निगमले खाना पकाउने ग्याससहित पेट्रोलियम पदार्थको मूल्य 2-2 रुपियाँ घटाएको छ। यसले पनि नेपाल र भारतको सहकार्यले मूर्त रूप लिँदा यसको प्रत्यक्ष लाभ सर्वसाधारणसम्म पुग्ने निश्चित देखिन्छ।